नमस्कार। आजको यस अङ्कमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत गर्दै कक्षा 12 को एकाइ 4 अन्तर्गत पाठ नम्बर 2 को विषयवस्तुको बारेमा आजको यस अङ्कमा चर्चा गर्न गइरहेको छु। पाठ नम्बर 2 मा विषयवस्तु रहेको छ सामाजिक सम्बन्धको विकास र सामाजिक अन्तर्निर्भरता भन्ने विषयवस्तु रहेको छ। यस विषयवस्तुको बारेमा कुरा गर्दा सामाजिक सम्बन्धको विकास कसरी भएको छ र सामाजिक अन्तर्निर्भरता भन्नाले के हो र समाजमा रहँदा अवस्था व्यक्ति बीचमा हुने सम्बन्धहरू कसरी विकास हुन्छ, सबैभन्दा पहिला कसरी समाजको विकास भयो र समाजको विकास हुँदै गर्दाखेरि समाजमा भएका व्यक्तिहरू बीचमा कसरी आपसी सम्बन्ध विकास भयो भन्ने विषयवस्तुहरूको बारेमा हामी चर्चा गर्न गइरहेका छौँ। आउनुहोस् सामाजिक सम्बन्धको विकास भन्ने विषयवस्तुको बारेमा सबैभन्दा पहिला बुझ्ने कोसिस गरौँ। साधारणतया सामाजिक सम्बन्धको विकास ढुङ्गे युगबाट सुरु भएको पाइन्छ। यसलाई आजभन्दा लगभग 10 लाख वर्ष पुरानो मानिन्छ। आजभन्दा लगभग 10 लाख वर्ष अघि होमो इरेक्टस प्रजातिका मानिस समूहमा बस्ने गर्दथे। जङ्गली जनावरको शिकार गर्न र जङ्गली जनावरबाट बच्नका लागि एक अर्काको सहयोग लिने गर्दथे। यिनीहरू समूह बनाएर एक ठाउँबाट अर्को ठाउँमा बसाइ सर्थे। त्यही समयबाट सामाजिक सम्बन्धको जन्म भएको पाइन्छ। सामाजिक सम्बन्ध भनेको दुई वा त्योभन्दा बढी व्यक्ति वा समूह बीचको सम्पर्कलाई बुझ्ने गरिन्छ। मानवीय आवश्यकता पूरा गर्ने क्रममा सामाजिक सम्बन्धको विकास भएको पाइन्छ। सन्तान उत्पादनका लागि दुई विपरीत लिङ्गको मिलन हुनुलाई सामाजिक सम्बन्धको विकास गर्ने पहिलो आधारको रूपमा लिने गरिन्छ। दम्पतिबाट जन्मिएका सन्तानको सम्बन्धले परिवार बन्छ। परिवारलाई सामाजिक सम्बन्धको पहिलो एकाइको रूपमा लिने गरिन्छ। वस्तु तथा सेवाको साटासाट गर्नका लागि समाजको सहयोग चाहिन्छ। समाजका मानिससँगको सम्बन्धलाई सामाजिक विकासको दोस्रो इकाइको रूपमा लिने गरिन्छ। मानिसको आवश्यकता र चाहनाहरू बढ्दै जान्छन्। एउटै समाजको उत्पादन र सेवाले व्यावहारिक जीवन सम्भव हुँदैन। यसका लागि अन्य समाज र राष्ट्रको आवश्यकता पर्ने गर्दछ। यसरी मानवीय सम्बन्धको विस्तार परिवारबाट सुरु भई विश्वभर फैलिएको पाइन्छ। यसैलाई हामी सामाजिक सम्बन्धको विकास भनेर बुझ्न सक्दछौँ। सामाजिक सम्बन्धको विषयवस्तुको बारेमा कुरा गर्दा हिन्दू धर्मको वेदमा बेग्लै किसिमले व्याख्या गरिएको पाइन्छ, जस अन्तर्गत सामाजिक र राजनीतिक संस्थाहरूको क्रमिक विकासबारे जानकारी वेद एवं बौद्धिक वाङ्मयमा पनि भेट्ने गरिन्छ। सामाजिक एवं राजनीतिक संरचनाबारे बौद्धिक वाङ्मयमा गरिएका चिन्तनमा व्यक्ति र दम्पतिको अस्तित्वलाई सामाजिक सम्बन्धको प्रारम्भको रूपमा लिएको पाइन्छ, जस अन्तर्गत अथर्ववेदका अनुसार सबैभन्दा पहिले बनेको संस्था परिवार थियो। विवाह, दाम्पत्य जीवन र परिवार सम्बद्ध मन्त्रहरू ऋग्वेदमा पनि प्रशस्त भेट्ने गरिन्छ। परिवार संस्थालाई अथर्ववेदमा गाहपत्य भनेर बुझ्ने गरिन्छ। दाम्पत्य जीवन एवं परिवारको अस्तित्वले निजी सम्पत्तिको प्रावधानलाई जन्म दिएको पाइन्छ। गाहपत्य वा पारिवारिक सङ्गठनपछि आह्वानीय संस्थाको विकास भएको पाइन्छ। आह्वानीय शब्दको अभिप्राय आह्वान गरिएको अवस्थामा जम्मा हुने संस्था वा सङ्गठनलाई बुझ्ने गरिन्छ। आह्वानीय भनेको ग्राम सङ्गठन, अहिलेको गाउँ सभा जस्तै संस्था थियो। आह्वानीय संस्थापछि दक्षिणाग्नि संस्थाको विकास भएको पाइन्छ। यो जनपद तहको संस्थाका रूपमा हेर्ने गरिन्छ, जहाँ ग्रामका प्रतिनिधिहरू एकत्र हुन्थे र जनपदको साझा पहिचानलाई गण भनिएको पाइन्छ। ऋग्वेदमा विदतको पनि उल्लेख गरिएको पाइन्छ। यो महिला र पुरुष दुवै सहभागी हुने संस्था थियो। परिवार वा कुलको सदस्य सङ्ख्या धेरै भएको अवस्थामा सबै परिवारजन एकै स्थानमा भेला भई महिला र पुरुषको समान सहभागितामा पारिवारिक विषयवस्तुमा विचार विमर्श गर्ने, उपभोग्य वस्तुको वितरण गर्ने, घृणा गर्ने, धार्मिक क्रियाकलापहरू गर्ने एवं युद्धको तयारी गर्ने संस्था विद थियो भन्ने अध्येताहरूले बताउँदै आएका छन्। यो अथर्ववेदको गाहपत्य र आह्वानीय संस्थाहरूसँग तुलनीय देखिन्छ। ऋग्वेदमा जन्मन, विष र जनको पनि उल्लेख गरिएको छ। जन्मनलाई गोत्र भन्ने गरिन्थ्यो। जन्मनहरू मिलेर विष बन्थ्यो र विषहरू मिलेर जन बन्थ्यो। परिवार, ग्राम, जनपद हुँदै सभा र समिति जस्ता राष्ट्रिय संस्थाहरूको उद्भव र विकास भएको पाइन्छ। बौद्धिक वाङ्मयमा राष्ट्र भनेको राजनीतिक रूपले सङ्गठित जनलाई जनाउने संज्ञा हो। राज्यको अस्तित्वले राष्ट्रियताको भावना आउँछ र समिति, सभा, परिषद, सेना, राजाको वा गणको मुख्य चयन र राज्याभिषेकबारे वेद संहिता एवं ब्राह्मण ग्रन्थहरूमा धेरै सामग्री पाइन्छ। त्यसैगरी महाभारत ग्रन्थको शान्ति पर्वबाट थाहा हुन्छ कि
अति प्राचीन कालमा राज्य, राजा, दण्ड, सम्पूर्ण प्रजा धर्मद्वारा नै परस्परमा रक्षा गर्दथे। समयक्रम सँगसँगै राज्यको विकास पनि भएको पाइन्छ। पहिल्यैदेखि विद्यमान परिवार, कुल कुटुम्ब, ग्राम, गण आदि संरचनाहरूलाई मानेर नै राज्य अघि बढेको देखिन्छ। पाश्चात्य चिन्तन परम्परामा सामाजिक सम्बन्ध र सामाजिक संस्थाहरूको विकास भएको पाइन्छ। कुनै मतले ईश्वरीय इच्छाले समाज बनेको बताउँछन् भने कुनै मतले अराजकताबाट बच्न प्राचीन कालमा मानिसहरूले आपसी सम्झौताबाट सामाजिक तथा राजनीतिक संरचनाहरूको निर्माण गरेको भन्ने पाइन्छ। केही उत्पादनका साधनहरूमा स्वामित्वको कारणले परिवार तथा अन्य सामाजिक संरचनाहरू निर्माण भएको तर्क पनि पाइन्छ। व्यक्ति, परिवार र समाज आपसमा सम्बद्ध इकाइहरू हुन् भन्नेमा सबै मतहरूको धारणा मिल्ने गरेको पाइन्छ। यसरी सामाजिक सम्बन्धको विकास भएको पाइन्छ। प्राचीन कालदेखि सामाजिक सम्बन्धको विकास भएर वर्तमान अवस्थामा आधुनिक कालमा प्रवेश गरे सँगसँगै प्राचीन कालमा कसरी सामाजिक सम्बन्धको विकास भयो र अहिलेको आधुनिक अवस्थासम्म आइपुगेको छ भन्ने विषयवस्तुको बारेमा हामीले यस विषयवस्तुको बारेमा चर्चा गर्यौं। त्यसैगरी सामाजिक अवधारणाको बारेमा प्राचीन कालको विचारधारा र अहिलेको आधुनिक समाजको बारेमा हामीले सामाजिक सम्बन्धको विकासको बारेमा अध्ययन गर्यौं। यसका साथै अब हामी सामाजिक सम्बन्धको बारेमा चर्चा गरिसकेपछि हामीसँग अर्को विषयवस्तु रहेको छ, व्यक्तित्वका कर्तव्य र अधिकार। यस विषयवस्तु अन्तर्गत हामी समाजमा रहेको व्यक्तिको कर्तव्य र अधिकार के हुनुपर्दछ भन्ने विषयवस्तुको बारेमा चर्चा गर्नेछौँ, जसको बारेमा हामी बौद्धिक कालदेखिको अवधारणालाई यस अङ्कमा व्याख्या गर्नेछौँ। बौद्धिक कालदेखि अहिलेको आधुनिक युगसम्म आइपुग्दा समाजमा रहेका व्यक्तिको कर्तव्य र अधिकार के कस्तो रहँदै आएको छ भन्ने विषयवस्तुको बारेमा हामी चर्चा गर्नेछौँ। आउनुहोस् यस विषयवस्तुको बारेमा अझ धेरै बुझ्ने कोसिस गरौँ। कुनै पनि व्यक्तिको व्यक्तित्व कस्तो हुन्छ भन्ने कुरामा देश, काल तथा परिस्थितिको प्रत्यक्ष प्रभाव परेको हुन्छ भन्ने मान्यता देखिन्छ। बौद्धिक, हिन्दू, बौद्ध तथा जैन धर्म दर्शनमा साधारण धर्म र विशेष धर्मको अवधारणा रहेको पाइन्छ। साधारण धर्म भन्नाले विश्वभरिका सबै मानिसका लागि लागू हुने नीति नियमहरू मानिन्छन् भने विशेष धर्म भन्नाले व्यक्तिको व्यक्तित्व, समय, स्थान, परिवेश लगायतका कुराहरू परिवर्तन हुँदा फरक पर्न जाने नीति नियमहरू मानिन्छन्। मानिसले पृथ्वीमा जन्म लिएपछि जीवनको अन्तिम लक्ष्य मोक्ष हो भन्ने उपदेश हिन्दू र जैन शास्त्रहरूको रहेको पाइन्छ। हिन्दू जीवन पद्धतिमा जीवात्माको स्थूल, सूक्ष्म र कारण शरीर हुने र जीवनमा धर्म, अर्थ, काम र मोक्ष पुरुषार्थको लक्ष्य अनुसार काम गर्नुपर्ने उपदेश रहेको पाइन्छ। समाजमा रहेका व्यक्तिहरूको आपसी सम्बन्धका विभिन्न आयामहरू हुने गर्दछन्। एकजनाको कारणले सारा समाजलाई हानि पुग्छ वा फाइदा पनि हुन सक्छ, किनकि समाजका सदस्यका रूपमा हरेक व्यक्ति अन्तर्निर्भर र अन्तर सम्बन्धमा रहेका हुन्छन्। आध्यात्मिक प्रयोजनमा यस्तो हुँदैन। प्रत्येक जीवात्मा मोक्ष वा पतनका लागि आफू मात्र जिम्मेवार हुने गर्दछ। परलोकमा आमा बुबा, श्रीमती, सन्तान वा हितैषी मित्रजनहरू कोही पनि साथमा हुँदैनन्, केवल धर्म मात्र साथमा हुन्छ भन्ने मान्यता आध्यात्मिक सोचमा उल्लेख गरिएको छ। त्यसैले आध्यात्मिक सन्दर्भमा व्यक्तिलाई पूर्ण वैयक्तिक स्वतन्त्रता दिएको हुन्छ। कर्तव्य पूरा गरेर अधिकार प्राप्त गर्नुपर्छ भन्ने मान्यता नेपाली समाजको प्रमुख विशेषताको रूपमा रहँदै आएको छ। व्यक्तित्व निर्माण र मानव जीवनको लक्ष्यबारे मानिसका दृष्टिकोणमा परिवर्तन आइरहेको पनि देखिन्छ। युरोपेली समाजमा व्यक्ति र समाजको सम्बन्धबारे दुई बिल्कुल विपरीत मान्यताहरूको सङ्घर्ष देखिन्छ। सामाजिक व्यवहारमा समाजलाई प्राथमिकता दिने र आध्यात्मिक व्यवहारमा व्यक्तिलाई प्राथमिकता दिने पद्धति यहाँ रहिआएको देखिन्छ। सामाजिक सञ्जालमा सहभागिता र त्यहाँ हुने अन्तर्क्रियाले पनि व्यक्तित्वमा प्रत्यक्ष प्रभाव पारिरहेको देखिन्छ। सामाजिक सम्बन्ध, विकास र सामाजिकरणमा व्यक्तिको व्यक्तित्व, उसको सामाजिक सहभागिता, शिक्षा, प्रविधिको पहुँच र सञ्चारको प्रभावकारी भूमिका रहने गर्दछ। समाजमा व्यक्तिको कर्तव्य र अधिकारको बारेमा हामीले चर्चा गरिसकेपछि अर्को विषयवस्तु रहेको छ परिवार र पारिवारिक आदर्श। परिवार र पारिवारिक आदर्श भन्नाले के बुझिन्छ भन्ने विषयवस्तुको बारेमा हामी अबको यस अङ्कमा चर्चा गर्नेछौँ, जस अन्तर्गत साधारणतया समाजको आधारभूत एकाइ व्यक्ति हो भन्ने आधारभूत संस्था परिवार हो। सामाजिकरण एवं संस्कृतिकरणमा पनि परिवारको प्राथमिक भूमिका हुने गर्दछ। एउटा आदर्श परिवार कस्तो हुनुपर्छ भन्ने मान्यताको निर्धारणमा धर्म, संस्कृति, दर्शन, अर्थतन्त्रको ढाँचा आदिको प्रत्यक्ष प्रभाव परेको हुन्छ।
हिन्दू समाजमा समाज र राष्ट्रका लागि परिवारको महत्त्वलाई गृह आश्रमको महिमा मार्फत बताइएको छ। व्यक्तिको जीवनशैली, सोच, दृष्टिकोण, चरित्रको निर्माणमा परिवारको पहिलो प्रभाव पर्ने गर्दछ। आधुनिक युगमा व्यक्तित्व तथा जीवनको उद्देश्यबारे दृष्टिकोणमा आएका परिवर्तनले पारिवारिक आदर्शको मान्यतामा पनि परिवर्तन आएको देखिन्छ। आर्थिक सम्बन्ध तथा रोजगारीका तरिका, सामाजिकरणका पद्धति, विश्व दृष्टिकोणमा आएको परिवर्तनले परिवारको संरचना र पारिवारिक आदर्शबारेको सोचाइमा फरक आएको पाइन्छ। आफ्नो पुर्ख्यौली ठाउँमा कृषि पेसामा रहने मानिसहरूको पारिवारिक संरचना, जागिर वा मजदुरीका लागि सहरमा डेरा गरी बसेका मानिसहरूको पारिवारिक संरचना र वैदेशिक रोजगारीका लागि विदेशिएका मानिसहरूको पारिवारिक संरचनामा केही अन्तर पाइन्छ। सो संस्कृतिकरण र परसंस्कृतिकरणको द्वन्द्वले पनि पारिवारिक आदर्श दृष्टिकोणमा अन्तर परेको देखिन्छ। मानव समाजका लागि परिवार निकै महत्त्वपूर्ण संरचना भएको हुनाले यसको संरक्षणलाई विशेष प्राथमिकता दिनुपर्ने अध्येताहरूले बताउँदै आएका छन्। यसरी हामीले परिवार र पारिवारिक आदर्शको बारेमा चर्चा गरिसकेपछि अब हामी अर्को विषयवस्तुको बारेमा चर्चा गर्नेछौँ, जुन विषयवस्तु रहेको छ सामाजिक अन्तर्निर्भरता। सामाजिक अन्तर्निर्भरता भन्नाले के बुझिन्छ, यो विषयवस्तुको बारेमा हामी चर्चा गरौँ। सामाजिक अन्तर्निर्भरता भनेको एक आपसमा हुने सहयोगी गतिविधि हो। सामाजिक अन्तर्निर्भरताको सिद्धान्त सन् 1949 मा मोर्टन डग्सले प्रतिपादन गरेका हुन्। उनले सामाजिक अन्तर्सम्बन्धलाई आदान प्रदान गर्ने कार्यको रूपमा व्याख्या गरेका छन्। मानिसका आवश्यकता असीमित हुन्छन्। आफैले आफ्ना सबै आवश्यकता पूरा गर्न सम्भव हुँदैन। यसका लागि अन्य व्यक्तिको सहयोग अवश्य चाहिने गर्दछ। सहयोग आदान प्रदान गर्ने कार्यबाट सामाजिक अन्तर्निर्भरतालाई प्रयोगमा ल्याउन सकिन्छ। सामाजिक अन्तर्निर्भरता भएन भने मानवीय गतिविधि सञ्चालन गर्न सम्भव छैन। विभिन्न कार्यका लागि सामाजिक अन्तर्निर्भरता आवश्यक हुने गर्दछ। जस्तै समाजमा नाता सम्बन्ध विस्तार गर्न, विचार तथा भावना आदान प्रदान गर्न, सामाजिक कार्य सम्पन्न गर्न, दुःख तथा खुसी साटसाट गर्न, व्यापार व्यवसाय सञ्चालन गर्न, रोजगारीको अवसर प्राप्त गर्न, सामाजिक एकता र सुरक्षा कायम गर्न, शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार, विद्युत, खानेपानी आदि विकासका पूर्वाधारहरू उपभोग गर्न र प्रकोप तथा महामारीको अवस्थाबाट सहयोग लिन र दिनको लागि सामाजिक अन्तर्निर्भरताको आवश्यकता पर्ने गर्दछ। यसरी हामीले सामाजिक अन्तर्निर्भरताको बारेमा बुझिसकेपछि अब हामी सामाजिक अन्तर्निर्भरता कति प्रकारका हुन्छन् भन्ने विषयवस्तुको बारेमा चर्चा गर्नेछौँ। साधारणतया समाजमा सामाजिक अन्तर्निर्भरता दुई प्रकारको हुने गर्दछ, जसमा सकारात्मक सामाजिक अन्तर्निर्भरता र नकारात्मक सामाजिक अन्तर्निर्भरता पर्ने गर्दछन्। सकारात्मक सामाजिक अन्तर्निर्भरता भन्नाले एकअर्का बीचको नहुने सम्बन्धलाई सकारात्मक अन्तर्निर्भरता भन्ने गरिन्छ। यसमा वस्तु, सेवा तथा भावना साटासाट गर्ने गरिन्छ। एउटाको लक्ष्य प्राप्तिमा अर्कोले साथ दिने गर्दछ, त्यसलाई सकारात्मक अन्तर्निर्भरता भन्ने गरिन्छ। जस्तै व्यक्ति, समूह, संस्था, राष्ट्रबीच सहयोग आदान प्रदान गर्ने कार्य, शिक्षाको लक्ष्य प्राप्त गर्न शिक्षक, विद्यार्थी र विद्यालय बीचको सम्बन्ध स्थापित गर्न, व्यापार वृद्धिका लागि उत्पादन, व्यापारी र ग्राहकको सम्बन्ध, सकारात्मक विकासका लागि सामूहिक कार्य, प्रेममय भावनाको साटसाट आदि सकारात्मक अन्तर्निर्भरताका उदाहरणहरू हुन्। त्यसैगरी नकारात्मक अन्तर्निर्भरता अन्तर्गत अरूलाई दबाएर आफू लक्ष्यमा पुग्ने प्रयास गरिन्छ भने त्यसलाई नकारात्मक अन्तर्निर्भरता भन्ने गरिन्छ। यसलाई अरूको खुट्टा तान्ने प्रविधि पनि भनेर हामी बुझ्न सक्छौँ। यसमा एउटाको लक्ष्य प्राप्तिमा अर्कोले बाधा उत्पन्न गराएको हुन्छ। नेपालका राजनीतिक दलको गतिविधिलाई नकारात्मक अन्तर्निर्भरताको जल्दो बल्दो उदाहरणको रूपमा लिन सकिन्छ। अरूले गरेको सहयोगबाट लक्ष्य हासिल भएन भने त्यसलाई पनि नकारात्मक अन्तर्निर्भरताको रूपमा बुझ्ने गरिन्छ। जस्तै अल्पविकसित राष्ट्रका लागि विकसित राष्ट्रले जति सहयोग गरे पनि स्थितिमा सुधार नआउनुलाई नकारात्मक अन्तर्निर्भरताको रूपमा लिने गरिन्छ। बाहिर हेर्दा मिले जस्तो देखिए पनि आन्तरिक कलहमा सञ्चालन भएको सम्बन्धलाई नकारात्मक अन्तर्निर्भरताको अर्को उदाहरणको रूपमा लिन सकिन्छ। यसरी हामीले सामाजिक अन्तर्निर्भरताको बारेमा बुझिसकेपछि र साथसाथै सामाजिक अन्तर्निर्भरताका प्रकारहरूको बारेमा पनि बुझिसकेपछि यति भन्दै आगामी अङ्कमा अरू विषयवस्तुको बारेमा जानकारी लिनका लागि तपाईहरूले हाम्रो यस च्यानललाई लाइक र सब्स्क्राइब गर्नुपर्ने हुन्छ र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुपर्ने हुन्छ। यति गर्नुभयो भने आगामी अङ्कमा अरू विषयवस्तुहरूको बारेमा गरिएको चर्चा सबैभन्दा पहिला तपाईँले प्राप्त गर्नुहुनेछ भन्दै आजको यस अङ्कबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।